जन्डिसको कुरा गरौँ है त। जन्डिस पनि स्पेशली न्युनेटमा जन्डिस एकदमै प्रब्लमेटिक भएर आउँछ है। जन्डिसलाई नै एकदमै ठुलो कुरा पनि मान्छ। हाम्रो नेपालको कन्टेक्स्टमा जन्डिसलाई के गर्छ त ठुलो कुरा मान्छ। ठुलो इन द सेन्स जन्डिस भएछ टाइपको कुरा गर्छ नि त है। हुन पनि हो, जन्डिस चाहिँ न्युनेटहरुमा इन्फेक्सनको अथवा भनौं कुनै डिजिजको सिग्निफाई गर्न सक्छ है। त्यही भएर हामीले जन्डिसलाई हामीले पनि सिरियसली लिन्छौं। तर त्यो भन्दैमा सामान्य जन्डिस चाहिँ त्यति ठुलो खतरनाक पनि हुँदैन। हुन्छ, अब जन्डिसकै कुरा गर्दाखेरि जन्डिस भनेको के हो त? एक्सेसिभ एक्युमुलेसन अफ बिलिरुबिन इन द ब्लड है। ब्लडमा बिलिरुबिनको एक्युमुलेसन भयो भने त्यसलाई हामी जन्डिस भन्छौं। यसले कसरी थाहा हुन्छ त भनेपछि यो चाहिँ येलोइश डिस्कलरेसन अफ स्किन गराउँछ। यो जुन बिलिरुबिन भन्ने पिगमेन्ट छ यसले येलो डिस्कलरेसन गराउँछ। जस्तो स्किनको, स्क्लेराको है, म्युकस मेम्ब्रेनको, नेल्सको, सबैको यसले येलो डिस्कलरेसन गराउँछ। बुझ्नुभयो? त्यसरी हामी थाहा पाउँछौं। अब दुई टाइपको जन्डिस हुन्छ, एउटा चाहिँ अनकन्जुगेटेड, एउटा चाहिँ कन्जुगेटेड है। अनकन्जुगेटेड र कन्जुगेटेड। यो अनकन्जुगेटेडलाई हामी इन्डाइरेक्ट पनि भन्छौं है। यो शब्द याद गर्नुस् है। र कन्जुगेटेडलाई हामी डाइरेक्ट पनि भन्छौं। ओके, अनकन्जुगेटेडलाई इन्डाइरेक्ट र कन्जुगेटेडलाई डाइरेक्ट पनि भन्छौं है। जन्डिसलाई हामी मेडिकली हाइपर बिलिरुबिनेमिया भन्छौं है। हाइपर बिलिरुबिनेमिया भनेको ब्लडमा बिलिरुबिन धेरै हुने अवस्था, त्यसलाई हामी कमन वर्डमा जन्डिस भन्छौं। अब जन्डिस भन्ने चाहिँ अर्को सब्जेक्टिभ सिम्पटोमेटिक वर्ड हो भने इक्टेरस भनेको अब्जेक्टिभ अथवा हामीले एक्जामिनेसन फाइन्डिङमा इक्टेरस भनेर भन्छौं। इक्टेरिक रहेछ भन्छौं है। यो चाहिँ हाम्रो कमन टर्मिनोलोजीहरु भयो। यसबाट पनि कहिलेकाहीँ मिलाएर सोध्न सक्छ। अब कजेस के हो त? न्युनेटमा जन्डिस देखिने कज के हो? बच्चा जन्मिँदै जन्डिस हुन सक्छ। जन्मेपछि 24 घण्टा भित्र जन्डिस नोटिस गर्न सक्छौं। 1 हप्ता भित्र गर्न सक्छौं। 1 हप्ता भन्दा पछिको नोटिस गर्न सक्छौं। ल हेरौं, अर्ली जन्डिस भनेको 24 आवर भित्र भयो भने के हुन सक्दो रहेछ त? युजुअली हेमोलाइटिक कज हुन्छ रे अर्ली जन्डिसमा भनेको आरबीसीहरु एक्सेसिभ डिस्ट्रक्सन हुने कज हुन्छ रे। आरबीसी एक्सेसिभ डिस्ट्रक्ट हुने कन्डिसन के हुन सक्छ भनेपछि आरएच आइसो इम्युनाइजेसन, एबिओ इन्कम्प्याटिबिलिटी, ग्लुकोज 6 फस्फेटेट डेफिसिएन्सी हैन, र कहिलेकाहीँ कन्जेनाइटल इन्फेक्सन, कन्जेनाइटल निमोनिया, कन्जेनाइटल सेप्सिस भनेको पेट भित्रै हुँदाखेरि बच्चालाई इन्फेक्सन भयो भने त्यस्तो केसमा चाहिँ हुन सक्दो रहेछ भन्ने कुरा हो। दैट इज नियोनेटल जन्डिसको अर्ली कज 24 घण्टा भित्र। अब त्यसपछि 1 हप्ता भित्र त्यसलाई हामी इन्टरमिडिएट भन्छौं। 1 हप्ता भित्र भयो त्यसमा के हुँदो रहेछ भनेपछि युजुअली फिजियोलोजिकल जन्डिस हुँदो रहेछ। जस्तो ब्रेस्ट मिल्क जन्डिस। ब्रेस्ट मिल्क जन्डिस भनेको के हो त? ब्रेस्ट मिल्क जन्डिस भनेको डिहाइड्रेसनले गर्दाखेरि हुने जन्डिस। इनएडिक्वेट फिडिङ भयो, दूध आएन, त्यसले गर्दाखेरि हुने जन्डिस पनि हामी के भन्छौं? ब्रेस्ट मिल्क जन्डिस भन्छौं। अर्को चाहिँ सेप्सिस, इन्फेक्सनले गर्दाखेरि हुन सक्छ है। अर्को पछि पनि हेमोलाइसिस त हुन सक्छ नि, होइन? हेमोलाइसिस पछि पनि हुन सक्छ, क्यापुटहरु होला हैन, केफालोहेमाटोमाहरु होला। त्यस्तो केसमा के हुन्छ? उसको चाहिँ त्यहाँ हेमाटोमा बनेको हुन्छ। हेमाटोमालाइसिस हुँदाखेरि जन्डिस देखिन सक्छ है। अर्को के छ? क्रिगल म्याजर सिन्ड्रोम भनेको यो के हो त? जेनेटिक डिसअर्डर है। यो कुनै इन्जाइमको ग्लुकोराइन ट्रान्सफरेज भन्ने उसको इन्जाइमको चाहिँ के भएको त? कमी भयो भने त्यसले गर्दाखेरि पनि हुन सक्छ। यो चाहिँ अब लाइफ टाइमै रहन्छ है, क्रिगल म्याजर
कहिलेकाहीँ पोलिसाइथेमिया हैन ब्रुइजिङहरु त्यस्तोहरु भयो, कुनै चोटपटकहरु लाग्यो, बर्थ ट्रमाहरु भयो भने त्यस्तो केसमा पनि हुन सक्छ। मेनली हामीले 24 घण्टापछि जन्डिस देखियो भने त्यसमा हामीले सेप्टिक वर्कअप चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि छ लेट जन्डिस अथवा अगाडि जन्डिस भएर पछाडीसम्म टिक्यो भने त्यसलाई के गर्ने, प्रोलङ जन्डिस भन्यो। अब त्यस्तोमा चाहिँ युजुअली कन्जुगेटेड हाइपरबिलिरुबिनेमिया हुन्छ है। त्यसको कज भनेको कन्जुगेटेडको कज भनेको के हो भनेपछि जस्तो बिलियरी एट्रेसिया जुन बाइल डक्ट छ त्यो बाइल डक्टहरु नै बन्द भयो है लिभर भित्र। अब यो कन्जेनाइटल बिलियरी एट्रेसिया भन्छौं। कन्जेनाइटल बिलियरी एट्रेसिया भयो भने के गर्छौं त हामी, कन्जेनाइटल बिलियरी एट्रेसिया भनेको बाइल नै तपाईको स्टुलमा जाँदैन है। बाइल स्टुलमा जाँदैन भनेपछि त्यो बाइल सबै एब्जर्ब हुन्छ, लिभर फाइब्रोसिस हुन्छ, क्रोनिक लिभर डिजिज हुन्छ, पेडियाट्रिक एजमा क्रोनिक लिभर डिजिज हुन्छ हो। त्यस्तो भयो भने हामीले लिभर ट्रान्सप्लान्टेसन बाहेक अप्सन हुँदैन। त्यही भएर यो पनि ख्याल गर्नुपर्छ है। अर्को कहिलेकाहीँ हेपाटाइटिस हुन सक्छ, अब सर्न सक्छ अथवा भाइरल हेपाटाइटिसहरु हुन सक्छ, त्यस्तो केसमा पनि हुन सक्छ है त। त्यो बाहेक अब अनकन्जुगेटेड भएको छ भने के हुन सक्छ भनेपछि अनकन्जुगेटेडको केसमा फिजियोलोजिकल हुन सक्छ। कहिलेकाहीँ चाहिँ हल्का जन्डिस जुन चाहिँ सिभियर एनफ छ हैन, फिजियोलोजिकल पनि हुन सक्छ, तर हामीले सेप्टिक वर्कअप गर्न छुटाउनु हुँदैन। अर्को छ एउटा ब्रेस्ट मिल्क जन्डिस भन्ने छ है त। ब्रेस्ट मिल्क जन्डिस भनेको के हो भनेपछि यो चाहिँ ब्रेस्ट मिल्कमा है, ब्रेस्ट मिल्कमा केही सब्स्टान्सहरु हुन्छ है, सब्स्टान्स हुन्छ जसले के गर्छ बच्चाको यो बाइल मेटाबोलिजमलाई ह्याम्पर गर्छ, बाइल मेटाबोलिजमलाई अलिकति अल्टर गर्छ हो। त्यसको कारणले हुने जन्डिसहरु पनि हुन सक्छ। कहिलेकाहीँ कन्जेनाइटल हाइपोथाइरोइडिजमहरु हुन सक्छ है। अनि यो इन्फेक्सन सेप्सिस, इन्फेक्सन अथवा सेप्सिस त्यो हामीले हाइपरबिलिरुबिनेमियामा मिस गर्नु हुँदैन है त। यिनीहरु नै हो कारण। अब यसमा हामीले के गर्छौं, इन्भेस्टिगेसन के गर्छौं भनेपछि सेरम टोटल र डाइरेक्ट बिलिरुबिन हेर्ने है, टोटल र डाइरेक्ट बिलिरुबिन हेर्ने। अनि सेप्टिक वर्कअप गर्नुपर्ने हुन सक्छ। हामीले मेन के भन्यो, सेप्सिस हो कि भनेर शंका लाग्न सक्छ हामीलाई, इन्फेक्सन हो कि भन्ने शंका लाग्न सक्छ। त्यसमा हामीले सेप्टिक वर्कअप गर्नुपर्छ। सेप्टिक वर्कअपमा के पर्न सक्छ, चेस्ट एक्सरे, ब्लड कल्चर सेन्सिटिभिटी, युरिन कल्चर सेन्सिटिभिटी है, अनि सीबीसी, सीआरपी, लास्टमा एउटा लम्बर पंक्चर है, लम्बर पंक्चर। यति गरेर हामी उलाई चाहिँ इन्फेक्सन छ कि छैन, कहाँ इन्फेक्सन छ भनेर खोज्छौं है त। यदि इन्फेक्सन भेट्यो भने हामीले सेप्सिस भनेर ट्रिटमेन्ट उ भनेको के हो भनेपछि अघि हामीले हेरे जस्तो डाइरेक्ट र इन्डाइरेक्ट बिलिरुबिन है। टोटल माइनस डाइरेक्ट भनेको इन्डाइरेक्ट हुन्छ हैन। टोटल माइनस डाइरेक्ट बिलिरुबिन गर्यो भने इन्डाइरेक्ट बिलिरुबिन आउँछ। इन्डाइरेक्ट बिलिरुबिन बढी छ कि डाइरेक्ट बिलिरुबिन छ भने हेर्ने, त्यही अनुसार हामीले कजहरु गेस गर्न सक्छौं भन्ने कुरा हो है। त्यसरी हामीले के गर्ने हो त, इन्फेक्सन हो कि, ब्रेस्ट फिडिङ हो कि, ब्रेस्ट मिल्क हो कि भनेर, अथवा फिजियोलोजिकल हो कि कुनै हेमाटोमाले गर्दाखेरि भएको हो कि भनेर छुट्याउने हो। अर्को जुन यो बिलिरुबिन छ नि, बिलिरुबिन यदि फोटोथेरापी रेन्जमा छ कि छैन भन्ने कुरा हो। फोटोथेरापी रेन्जमा छ कि छैन, फोटोथेरापी रेन्जमा छ भने हामीले फोटोथेरापी गरेर बिलिरुबिन घटाउनु पर्यो है। बिलिरुबिन घटाउने अरु तरिकाहरु पनि छन्, जस्तो एक्सचेन्ज ट्रान्सफ्युजन हुन सक्छ है। त्यो बाहेक फोटोथेरापी गर्नुपर्ने हो कि एक्सचेन्ज ट्रान्सफ्युजन गर्नुपर्ने हो कि बिलिरुबिन कसरी घटाउनु पर्ने हो त्यो तरिका पनि खोज्ने गर्छौं है त। त्यही भएर पनि हामीले यो वर्कअप गर्ने हो। यस पर्दैन सर। हजुर आरबीएस पर्दैन, सुगर युजुअली पर्दैन है। सुगर अब बच्चाको ठिकै हुन्छ। हामीले अब इन्फेक्सन नै छ, सेप्सिस नै छ भने सुगर तलमाथि भइरहेको छ कि फिडिङ पुगिरहेको छ कि छैन भनेर हेर्छौं। तर सुगर इटसेल्फ यो सेप्टिक वर्कअपको लागि इम्पोर्टेन्ट छैन। ओके, कहिलेकाहीँ चाहिँ हामीले बच्चाको थाइरोइड फंक्सन टेस्ट चाहिँ गर्न सक्छौं है, फिजियोलोजिकल अथवा हाइपोथाइरोइडिजमले गर्दा। जस्तो म्याटर्नल हाइपोथाइरोइडिजम थियो
भन्ने त्यस्तो केसमा हामीले टिएफटी चाहिँ गर्न सक्छौँ। सुगरको आफ्नै इम्पोर्टेन्स छैन यसमा। ओके, अर्को अब प्रोलङ जन्डिसकै कुरा गर्दाखेरि हामीले के भन्यो, ब्रेस्ट मिल्क जन्डिस भन्यो। ब्रेस्ट मिल्क जन्डिस भनेको एउटा डिहाइड्रेसनले हुने जन्डिस भयो है। अर्को ब्रेस्ट फिडिङ जन्डिस भनेको चाहिँ यो ब्रेस्ट मिल्क जन्डिस भनेको ब्रेस्ट मिल्क एउटा नपुगेर हुने जन्डिस भयो। अर्को चाहिँ डिहाइड्रेसन नपुगेर हुने र ब्रेस्ट मिल्कमा हुने सब्स्टान्सले गर्दाखेरि जुन बिलिरुबिन मेटाबोलिजमलाई असर गर्छ त्यो भएर दुईटा खाली जन्डिस छ। अर्को हाइपोथाइरोइडिज्म भनिहाले, यो कन्जेनाइटल बिलियरी एट्रेसिया अघि मैले भनिसकेँ, लिभरको जुन बाइट डक्टर हुन्छ नि त्यो लास्टमा कलेक्सन भएर कमन हेपाटिक डक्ट बन्ने त हो नि हो। यदि यहाँ माथिदेखि नै एट्रेसिया छ, त्यो डक्टहरू बनेको हुँदैन है, बन्द हुन्छ भने त्यस्तो केसमा हुने भयो। हेपाटाइटिस भयो, ग्यालेक्टोसेमिया भन्ने छ है। अर्को क्रिगर न्याचर गिल्बर्ट यो सिन्ड्रोमिक भयो, यो कन्जेनाइटल डिजिज भयो। र सेप्सिस मेन चाहिँ सेप्सिस छुटाउनु भएन क्या हामीले, सेप्सिस छुटाउनु भएन, कन्जेनाइटल बिलियरी एट्रेसिया छुटाउनु भएन, हेपाटाइटिस छुटाउनु भएन। अरूहरू त अब सिम्टोमेटिक म्यानेजमेन्ट गर्दाखेरि काउन्सिलिङकै बाटोमा आफै म्यानेज हुन्छ। खास चाहिँ हामीले के गर्नु पर्दैन अनलेस बिलिरुबिन चाहिँ फोटोथेरापी अथवा एक्सचेन्ज ट्रान्सफ्युजनको रेन्जमा छैन भने। यो बाहेक अब अरू कमन न्यूनेटल प्रब्लमहरू के हुन सक्छ त भन्ने कुरा हो। अरू कमन न्यूनेटल प्रब्लमहरूको कुरा गर्दाखेरि सामान्य स्किन इन्फेक्सनहरू हुन सक्छ है। त्यस्तो केसमा चाहिँ सेप्सिसको साइन छैन भने एन्टिबायोटिक दिएर हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। पहिले एक्सेसिभ स्लिपिङको कुरा ल्याएर प्यारेन्टहरू आउँछ है, एक्सेसिभ स्लिपिङ भनेर आइरहेको हुन्छ, मेरो बच्चा त उठ्दै उठ्दैन, दुधै खान मान्दैन भन्छ। न्यूनेटहरू अप टु 20 to 23 आवर्स सुत्छ है। त्यस्तो केसमा हामीले के भन्ने, तपाईँले चाहिँ बच्चालाई उठाएर भए पनि खुवाउनुपर्छ भनेर भन्नुपर्छ। कतिचोटि ब्रेस्ट फिडिङ गर्ने 24 आवरमा 10 to 12 टाइम्स चाहिँ खुवाउनुपर्छ भनेको एभ्री 2 आवरली जसो खुवाउनै पर्छ है। अर्को क्राइङ, कहिलेकाहीँ एक्सेसिभ क्राइङ गर्न सक्छ, त्यस्तो केसमा फिडिङको कुराहरू होइन, वेट डाइपरको कुराहरू, अनि कुनै बाइटहरू स्टिङहरू केही छ कि है, कुनै डिस्कम्फर्टहरू कुनै इन्जुरीहरू छ कि त्यो हेर्ने। र अब फिडिङ राम्रो छैन, क्राइ मात्रै गरिरहेको छ भने चाहिँ फिडिङको प्रब्लम हुनसक्छ है। त्यो बाहेक अरू सेप्टिक साइनहरू, इन्फेक्सनको साइनहरू, इरिटेबिलिटी हो कि त्यो चाहिँ क्लिनिकली र सब्जेक्टिभली प्यारेन्ट्सलाई थप क्वेसन सोध्न सकिन्छ। अदरवाइज कमन कारण भनेको हङ्गर नै हो, त खान मन लागेपछि बच्चा रुन्छ। अब यो मास्टाइटिस र ब्रेस्ट डिस्चार्ज, यो चाहिँ मैले आमाको कुरा गरेँ होइन, बच्चाकै कुरा गरेको हो। तपाईँहरूलाई थाहा छ कि छैन, जुन मदरको हर्मोनहरू छ त्यसको इफेक्ट बच्चामा हुन्छ है। यो मास्टाइटिस, ब्रेस्ट डिस्चार्ज र यो भजाइनल ब्लिडिङको कुरा गरौँ, यो तीनटा के हो त, मदरको हर्मोनको इफेक्ट हुन्छ, स्पेसली फिमेल चिल्ड्रेनमा, मेलमा पनि हुन्छ है त। यो भजाइनल ब्लिडिङ त फिमेलमै हुने भयो, मास्टाइटिस र ब्रेस्ट डिस्चार्ज मेलमा पनि हुने भयो। दुधै आउँछ है, बच्चाको दुध नै आउँछ। अब यो के गर्ने त भनेपछि युजली केही पनि नगर्ने भन्ने छ है त, नयाँ रिकमेन्डेसन। त्यसलाई निचार्ने पनि होइन, चलाउने पनि होइन, 1-2 दिनमा आफै सुकेर जान्छ भन्ने छ। त्यसलाई जति स्टिमुलेट गर्यो त्यति त्यो डिस्चार्ज आउँदै गर्छ, इन्फ्लामेसन हुन्छ भन्ने छ है। त्यही भएर यो ब्रेस्ट मिल्क आइरहेको छ, ब्रेस्टहरू ठुलो भइरहेको छ भने केही पनि नगर्ने, ओके, केही पनि नगर्ने भन्ने। र भजाइनल ब्लिडिङमा पनि यो भनेको के हो त, मेन्स्ट्रुएसन जस्तै हो है त। एडल्टहरूको कसरी मेन्स्ट्रुएसन हुन्छ त्यही मेकानिजम हो ठ्याक्कै। पेटमा हुँदाखेरि हर्मोनले इफेक्ट गरेको हुन्छ, जब हर्मोनहरू विथड्र हुन्छ इन्डोमेट्रियम सेड हुन्छ अनि ब्लिडिङ हुन्छ। त्यही भएर यसलाई पनि के भन्ने, केही दिनमा यो पनि रोकिहाल्छ, केही गर्नु पर्दैन भन्ने। अर्को केफाला हेमाटोमा, टाउकोमा यत्रो डल्लो आछ के गर्ने भन्ने आत्तिन्छ, केही गर्नु पर्दैन, त्यो पनि एब्जर्ब भएर जान्छ। तर कहिलेकाहीँ सिभियर जन्डिस भयो भने जन्डिसको लागि चाहिँ यसो कसन लिनुपर्ने हुनसक्छ। कहिलेकाहीँ हेमाटोमा इन्फेक्सन होला भन्ने डर हुन्छ, तर युजली चाहिँ त्यो ब्रिज भएको हुँदैन, भित्र हुन्छ हेमाटोमा, बच्चामा इन्फेक्सन भित्र छिर्छ भन्ने पनि छैन। त्यही भएर त्यस्तो आत्तिनुपर्ने केही पनि हुँदैन। डाइपर र्यासेसको कुराहरू छ। डाइपर र्यासेस भनेको कन्ट्याक्ट डर्माटाइटिस हो। डाइपर र्यासेस आयो भने डाइपर नलाउने, सुक्खा बनाएर राख्ने, कहिलेकाहीँ पाउडरहरू युज गर्न सकिन्छ, डाइपर र्यासेस आफै जान्छ है त। कहिलेकाहीँ ब्रान्डको कुरा पनि आउन सक्छ। अब कुनै ब्रान्डमा चाहिँ
त्यो एलर्जी गराउने सब्स्टेन्स हुन सक्छ। अर्को स्निजिङ, बच्चाहरूले इनिसियली स्निजिङ गर्छ तर हामीले मेक स्योर कि उनीहरूको नाकमा कुनै फरेन बडी गएको छैन भन्ने ख्याल गर्नु पर्यो। हिकअप्स पनि त्यस्तो डेन्जरस कुरा होइन तर अनस्टपेबल छ भने हामीले केही इरिटेन्टहरू छ कि भनेर चेस्ट एक्सरे गर्नुपर्ने र कुनै थप वर्कअप गर्नुपर्ने हुनसक्छ अनलेस अकेजनल हिकअपहरू दे आर ओके। यर्निङ पनि ठुलो समस्या भएन। अनि डिफिकल्टी फिडिङ है, फिडिङ गर्न सक्ने भन्ने हो, त्यसको लागि चाहिँ मेहनतै चाहिन्छ है, मेहनतै चाहिन्छ। प्यारेन्ट्सहरूलाई चाहिँ सम्झाउनु पर्यो। ओके, अनि फ्यामिली सपोर्टको कुरा पनि आउँछ कि यसमा। फ्यामिली सपोर्टको कुरा भनेको के आउँछ चाहिँ अरूले पनि हेल्प गर्नु पर्यो क्या। भर्खर बच्चा पाएको छ, लेबर पेनको थ्रुबाट गएको छ, बडी आफ्नै बडीलाई सम्हाल्न गाह्रो हुन्छ मदरलाई, फ्यामिली मेम्बरको सपोर्ट पनि चाहिन्छ भन्ने कुरा हामीले सम्झाइदिनु पर्यो। ओके, अब यसमा चाहिँ यति नै भयो। अब हामी डाइरियाको कुरा गर्छौँ।